धेरै आइसक्नु भएको जस्तो लाग्यो। सुरु गरेँ है त मैले। ए हुन्छ सर, हुन्छ। अब हामी कोड चाहिँ कुन कुन युज गर्छौँ र जेनरली प्र्याक्टिसमा चाहिँ कुन कुन कोडहरू चाहिँ आरसिसी डिजाइनको लागि युज हुन्छ भनेर मैले यहाँ थोरै लिस्ट राखेको छु। यो बाहेक पनि धेरै कोडहरू छ, तर अहिले चाहिँ हामी कुन कुन युज गर्छौँ भनेर छ। सुरुमा चाहिँ IS456 जुन हामीले पढिराखेकै कोडहरू हो। यो चाहिँ स्याप इट्याप दुइटैमा इनबिल्टै छ। त्यसमा भएको धेरै फङ्सनहरू चाहिँ त्यसमा इनबिल्ट भएको कारणले हामी डाइरेक्टली युज गर्छौँ यो कोड। कतै कतै चाहिँ यसबाट चाहिँ भ्यालुहरू पनि हामी कम्पेयर चाहिँ गर्छौँ, तर यो इनबिल्ट भएको कारणले चाहिँ हामी धेरै चलाउन चाहिँ पर्दैन यसमा। अर्को भनेको चाहिँ अर्थक्वेक रेजिस्टेन्ट डिजाइन अफ स्ट्रक्चर भनेको चाहिँ IS1893। यो चाहिँ तपाईँहरूले को लागि नयाँ हुनसक्छ। यो चाहिँ अर्थक्वेक कोड हो र यसमै बसेर चाहिँ हामी अर्थक्वेक रिलेटेड डाटाहरू चाहिँ हाल्छौँ र इट्यापमा स्यापमा दुइटैमा चाहिँ यो कोड पनि इनबिल्टै छ है। हुन त यो कोड चाहिँ रिभाइज भइसक्यो 2016 मा, तर पनि इट्यापमा चाहिँ इनबिल्ट चाहिँ 2002 भएको भएर चाहिँ हामी त्यसैमा काम गर्छौँ। अर्को बिल्डिङमा आउने डेड लोडहरूको बिल्डिङ, अरू स्ट्रक्चरहरूमा पनि आउने बिल्डिङ लोडहरू, डेड लोडको चाहिँ IS875 1987 पार्ट 1, यसको पार्ट 1 र पार्ट 2 छ। पार्ट 1 ले चाहिँ डेड लोडको कुरा गर्छ र पार्ट 2 ले चाहिँ लाइभ लोडको कुरा गर्छ। अर्को IS13920 2016 छ। यो चाहिँ हामीले युज चाहिँ गर्दैनौँ, तर कहीँ कतै चाहिँ मैले यसमा भएर इट्यापमा चाहिँ थोरै यसले भनेको भन्दा फरक केही कुराहरू चाहिँ राखेको छ। त्यहाँनिर चाहिँ हामी हल्का चाहिँ डिस्कसन चाहिँ गर्छौँ। यो युज चाहिँ हामीले पछि डिजाइनमा चाहिँ युज गर्छौँ। अहिलेलाई चाहिँ हामी त्यति धेरै चाहिँ युज गर्दैनौँ है यो कोड चाहिँ। अर्को NBC 105 छ जुन चाहिँ IS1893 जस्तै हो। IS1893 भनेको चाहिँ इन्डियाको कोड हो भने NBC 105 भनेको चाहिँ सेस्मिक डिजाइन अफ बिल्डिङ इन नेपाल, नेपालको केसमा चाहिँ यो कोडलाई कसरी चाहिँ इन्कर्पोरेट गर्ने भनेर पनि हामी हेर्छौँ। र NBC 205 छ, यो चाहिँ MRT अफ कङ्क्रिट RCC बिल्डिङको हो विदाउट मेसनरी इनफिल। र अर्को NBC 203 छ, त्यो चाहिँ 203 र 202 ले चाहिँ लोड बेयरिङको कुरा गर्छ। 205 ले चाहिँ RCC को कुरा गर्छ। यो 203 205 मा भएको जेनरल डिस्कसनहरूको बारेमा चाहिँ लास्टमा जुन बेला चाहिँ अर्थक्वेक डिजाइनको कुराहरू हुन्छ त्यो बेला चाहिँ मैले अलिअलि डिस्कसन गर्छु र यो 205 को चाहिँ अलिअलि कुराहरू चाहिँ हामी सँगसँगै हेर्दै चाहिँ जान्छौँ। तपाईहरुसँग यो कोड छ? सर यो पनि आरसीसी हामीले पढाएको थियौँ नि, त्यस्तै कोड हो कि छुट्टै हो? आरसीसी मा हामीले कङ्क्रिट डिजाइन कोड पढिसक्यौँ, IS456। अरू कोडहरू पनि त्यस्तै हो, तर उसबाट भ्यालु हेर्नको लागि सबै कोडहरू भनेको चाहिँ हाम्रो पर्मिसिबल भ्यालुहरू हेर्नको लागि, त्यसपछि डिफरेन्ट अर्थक्वेक रिलेटेड डाटाहरूको लागि हो यो सबै कोडहरू। IS875 को जुन पार्ट 1 र पार्ट 2 छ, योबाट चाहिँ हामीले रेजिडेन्शियल बिल्डिङ डिजाइन गर्दैछौँ भने चाहिँ रुमको केसमा कति लाइभ लोड लगाउने, त्यसपछि किचनको केसमा कति लगाउने, टोयलेटको केसमा कति लगाउने, सबै उसले डिफाइन गरिदिएको छ। त्यही प्रिडिफाइन लोडलाई नै हामी सिधै त्यहाँ युज गर्छौँ। 3D मा हुन्छ सर यो? हजुर, 3D मा हुन्छ हामीले डिजाइन गर्ने चाहिँ? 3D र प्लान दुईटैमा गर्छौँ हामी। भोलि ट्याब खोलेपछि दुईटा विन्डोज हुन्छ, सँगसँगै काम गर्छौँ हामीले। एउटा विन्डोमा चाहिँ 3D आइरहेको हुन्छ र अर्को विन्डोमा चाहिँ प्लान हुन्छ। त्यही भएर हामीलाई काम गर्न चाहिँ सजिलो हुन्छ। यो लोडहरू लगाउने केसमा जस्तो हामीले
कोलममा लोड लगाउनु पर्छ कहिले? कोलममा कुनै लोड आउँछ कि आउँदैन? आउँछ। फ्लोरबाट चाहिँ डिस्ट्रिब्युट भएर जान्छ, तर कलिममा चाहिँ डाइरेक्टली एप्लाई गर्दैन हामीले। डाइरेक्टली चाहिँ हामीले कोलममा चाहिँ फोर्स आउँदैन, तर स्ल्याब थ्रु बिम थ्रु कोलम भएर चाहिँ आउँछ। त्यो चाहिँ यसले आफै लिन्छ फेरि है। हामीले अहिले चाहिँ बिममा एउटा लोड एसाइन गर्छौँ, त्यसपछि स्ल्याबहरूमा चाहिँ लोड एसाइन गर्छौँ। त्यही लोड चाहिँ अटोमेटिकली चाहिँ कलममा डिफाइन हुन्छ। त्यो कलमबाट चाहिँ फाउन्डेसनमा कति लोड जान्छ भनेर हेर्छौँ। र त्यो लोड अनुसार चाहिँ हामीले यहाँ अगाडि मैले कोर्स कन्टेन्टमा राख्न बिर्सेँ, आइसोलेटेड फुटिङको बारेमा चाहिँ एउटा एक्सेल फाइल छ। त्यो एक्सेल फाइलमै हामीले काम गर्छौँ, कति लोड आयो, त्यसपछि कति त्यसको आइसोलेटेड फुटिङसम्मको चाहिँ हामीले डिजाइन गर्छौँ। र तपाईँहरूलाई प्रोभाइड चाहिँ म म्याट फाउन्डेसनको पनि गराउँला। हामीले रेजिडेन्सियलको केसमा खासै म्याट फाउन्डेसन चाहिँ युज गर्दैनौँ। र स्ट्याप बिम जुन हाम्रो काठमाडौँमा चाहिँ म्याक्सिमम घरहरू चाहिँ इसेन्ट्रिक फुटिङमा बनिरहेको हुन्छ, त्यहाँ चाहिँ स्ट्याप बिम चाहिँ कम्पलसरी छ। त्यो बारेमा पनि कुरा गरौँला है। इसेन्ट्रिक फुटिङ भनेको त बुझ्नुहुन्छ है? बोलौँ है, बोलौँ। त्यो त फेरि के अरे राखेर अनि चाहिँ अन राखेर अरू कतै गए जस्तो देखियो। अलि इन्टरेक्सन गर्नु, इन्ट्याक्सन भयो भने अलिकति इन्टरेक्सन गर्नु। यति जस्तो अलिकति इसेन्ट्रिक फुटिङ भनेको चाहिँ बुझिन्छ। हाम्रो कुनै बााउन्ड्रीमा हाम्रो प्रोपर्टी लाइनमा हाम्रो फुटिङ एट्याच भएर बनाइएको छ भने हाम्रो उतापट्टि जाने ठाउँ छैन भने चाहिँ त्यसोसम्म चाहिँ इसेन्ट्रिक फुटिङ प्रोभाइड गरिन्छ। अनि इसेन्ट्रिक फुटिङ आयो भने हाम्रो स्ट्याप बिम पनि आउने भयो। स्ट्याप बिम चाहिँ अझै के अरे काठमाडौँको केसमा चाहिँ कम्पलसरी जस्तै छ, किनभने धेरै जसो जग्गाहरू सानो नै हुन्छ र त्यही जग्गा होल कभर गरेर चाहिँ घर बनाउनु पर्ने हुन्छ। दुई साइडमा नआए पनि बाँकीको दुई साइडमा चाहिँ घर अट्याच नै भएको भएर त्यो साइडहरूमा चाहिँ इसेन्ट्रिक फुटिङ आउँछ। र त्यो इसेन्ट्रिक फुटिङले गर्दा होल हाउसलाई नै कभर गर्ने गरी चाहिँ हामीले स्ट्याप फुटिङ चाहिँ दिनुपर्छ। र इसेन्ट्रिक फुटिङ भनेको चाहिँ प्रोपर्टी लाइन मात्रै होइन कि सेन्टर अफ सिजी भन्दा फरक जुनसुकै लाइनमा भए पनि हामीले त्यसलाई चाहिँ इसेन्ट्रिक फुटिङै भन्छौँ है। अब इन्ट्र्याक्सनको थोरै पार्टहरू छ, यो चाहिँ तपाईँहरूबाटै एन्सर आयो भने चाहिँ मैले आज सर अनि कम्बाइन्ड फुटिङलाई इसेन्ट्रिक भन्ने कि नभन्ने सर? कम्बाइन्ड फुटको केसमा चाहिँ इसेन्ट्रिक हुन नि सक्छ नहुन नि सक्छ, तर इसेन्ट्रिक फुटिङ चाहिँ भयो भने चाहिँ तपाईँले कम्बाइन दिँदाखेरि पनि स्ट्र्याप चाहिँ युज गर्नै पर्छ। कम्बाइन्ड फुटिङ भनेको जेनरली हामीले त्यो कम्बाइन्ड फुटिङको केस भनेको दुईटा पिल्लरहरू दुईटा कलमहरू चाहिँ एकदमै नजिक छ भने र एउटै फुटिङले चाहिँ उनीहरूलाई कभर गर्न मिल्छ भने मात्रै दिन्छौँ। र धेरै के अरे कम्बाइन्ड फुटिङको पनि कम्बिनेसनलाई फेरि हामी म्याट फाउन्डेसन भन्छौँ। म्याट फाउन्डेसनमा एउटै म्याट जस्तो हुन्छ, त्यो कम्बिनेसन नै हो त्यो पनि। र अबको केही क्वेसनहरू छ, यो चाहिँ अलिकति इन्ट्र्याक्सन गरौँ किनभने मैले आज धेरै इन्ट्रोडक्सन पार्ट भएको भएर चाहिँ धेरै स्लाइडहरू चाहिँ राखेको छैन। अब के क्वेसनहरू छ त्यो तपाईँहरूले चाहिँ एन्सर गर्नुभयो भने अझै बेटर हुन्छ है। सुरुमा हामी अर्थक्वेकको कुरा गर्दैछौँ। अर्थक्वेक हामी सबैले फिल पनि गरिसकेछौँ। 2072 को अर्थक्वेक के होला त यसको मेन कज तपाईँहरूलाई थाहा भएको? टेक्टोनिक प्लेट्सहरूको मुभमेन्ट beneath the earth surface. एक्ज्याक्टली है, मेन कज चाहिँ अर्थक्वेकको चाहिँ टेक्टोनिक प्लेटको मुभमेन्ट नै हो। तर नेपालमा अर्थक्वेकको मेन कज चाहिँ के हो, कुन दुईटा प्लेट हो त्यो पनि थाहा होला तपाईँहरूलाई? इन्डियन र टिबेटियन। इन्डियन र टिबेटियन है। मेन कज चाहिँ अर्थक्वेकको चाहिँ टेक्टोनिक मुभमेन्ट नै हो, तर त्यो बाहेक पनि कहिलेकाहीँ भोल्क्यानो, त्यसपछि
एकदम ठुलो एक्सप्लोसिभहरूको चाहिँ ले गर्दा पनि हुन्छ। अरू हाम्रो देशको लागि चाहिँ मेन टेक्टोनिक प्लेट नै हो भने अरू देशहरूमा चाहिँ धेरै रिजनहरू हुनसक्छ है। भोल्क्यानोको पनि एउटा रिजन हो अर्थक्वेकको, तर मेन कज चाहिँ अर्थक्वेकको टेक्टोनिक मुभमेन्ट नै हो। जुन हाम्रो 7वटा प्लेट छ त्यो 7वटा टेक्टोनिक प्लेटको मुभमेन्टले गर्दा चाहिँ विभिन्न ठाउँमा चाहिँ अर्थक्वेकहरू जाने हुन्छ। र हामीले फिल गरेको अर्थक्वेक कतिको थियो 2015 को? 8.8 7.9 हो सर। 7.8 7.9 त्यो अब डाटा चाहिँ युएसजिएस र नेपालको अनुसार फरक फरक भनिरहेको थियो। त्यो म्याग्निट्युडको कुराहरू त्यो कुराहरू चाहिँ हामी लास्टमा गर्छौँ है, किनभने यो सुरुमै त्यो कुराहरू यसमा इट्याक्समा चाहिँ आउँदैन। तपाईँहरू अहिले त्यो कुराहरू गरेर चाहिँ फेरि इट्याक्सतिर सिक्न जाँदाखेरि चाहिँ लास्टमा चाहिँ त्यो कुराहरूमा अलिकति कन्फ्युज हुन सक्नुहुन्छ। त्यही भएर यो अर्थक्वेक रिलेटेड चाहिँ तपाईँहरूलाई चाहिने सफिसियन्ट त नभनौँ, जे होस् जेनरल नलेजको कुराहरू चाहिँ हामी लास्ट यो इट्याक्सको ट्रेनिङ सकिएपछि चाहिँ एउटा 2टा सेसनमा गर्छौँ है। त्यो पनि फुल इन्ट्रेक्सनमै गर्छौँ र फोटोहरूमा बेस भएर गर्छौँ है। ल यो सेकेन्ड क्वेसन, स्ट्रक्चरल र नन स्ट्रक्चरल मेम्बर अफ आरसिसी बिल्डिङ के हो? एन्सर गरौँ त। स्ट्रक्चरल मेम्बर भनेपछि हाम्रो कल्युम, बिम, फ्रेम स्ट्रक्चर्सहरू भयो सर होइन। नन स्ट्रक्चरल भनेपछि हाम्रो मेजोनरी वालहरू, प्यारापेट वाल, यही नै हो है। स्ट्रक्चरल मेम्बर भनेको चाहिँ स्ट्रक्चर फेल हुनको लागि चाहिँ, जस्तो हाम्रो मेसनरी वाल फेल भयो भने स्ट्रक्चर फेल हुँदैन, तर कलम र बिम फेल भयो भने चाहिँ होल स्ट्रक्चर नै फेल हुन्छ। त्यही भएर कलम बिमहरूलाई चाहिँ हामी स्ट्रक्चरल मेम्बर भन्छौँ। र नन स्ट्रक्चरल मेम्बरमा धेरै हुनसक्छ। प्यारापेट वालहरू, बाहिर राख्ने त्यो गमलाहरू पनि त्यो नन स्ट्रक्चरल मेम्बर अफ आरसिटी बिल्डिङमै पर्छ यदि बिल्डिङमा युज गरेको छ भने। यसमा चाहिँ क्लियर छौँ है हामी। र हामीले अहिले डिजाइन गर्ने भनेको स्ट्रक्चरल मेम्बर नै हो। नन स्ट्रक्चरल मेम्बरको लोडलाई चाहिँ हामी कन्सिडर गर्छौँ र स्ट्रक्चरल मेम्बरको चाहिँ डिजाइन गर्छौँ। अनि सर त्यो डिजाइन गर्दाखेरि चाहिँ हामीहरूले त्यो फुटिङ डिजाइन फुटिङ डिजाइनको पनि हामीले चाहिँ एक्सेलबाट चाहिँ गर्छौँ है। अहिले त सफ्टवेयरहरू पनि आइसकेको छ सेफ भन्ने। सर त्यो फुटिङ डिजाइन गर्दा चाहिँ हामीले त्यो 100% डेड लोड र लाइट लोड मात्र लिएर गर्ने हो कि त्यसलाई 50%ले बढाएर गर्ने सर? त्यसलाई अल्टिमेट लोड लिएर गर्ने? त्यो कुराहरू चाहिँ त्यति बेलै गरौँला है। ए हुन्छ सर। किनभने हामी लोड कम्बिनेसनको कुराहरू गर्छौँ र लोड कम्बिनेसन हुँदाखेरि चाहिँ कुन लोड कम्बिनेसनको बेलामा चाहिँ, किनभने हामीले कलमबाट जाने एक्जियल फोर्स कन्सिडर गर्नुपर्छ फुटिङ डिजाइनको लागि। र त्यो एक्जियल फोर्स हाम्रो यहाँ 14वटा कम्बिनेसन छ। आइएस 456 मा तपाईँहरूले हेर्नुभयो भने आइएस 456 चाहिँ तपाईँहरूले पढिरहेको भएर चाहिँ त्यो अलिकता सजिलो पनि हुन्छ। र यो लोड कम्बिनेसनको कुराहरू चाहिँ फेरि हामी त्यसबाट धेरै पढेको हुँदैनौँ। त्यो कुराहरू चाहिँ फुटिङ डिजाइनमै गरौँला है। किनभने त्यहाँ अब हामीले डिजाइन पनि एउटा एक्सेल सिटबाट नै गर्छौँ र त्यो एक्सेल सिटमा भएको कुराहरूलाई चाहिँ बुझ्दै गएपछि चाहिँ त्यो सबै कुराहरू चाहिँ बुझिन्छ। किन चाहिँ हामीले फ्याक्टर लोड लिने, कुन चाहिँ लोडलाई चाहिँ लोड कम्बिनेसनलाई चाहिँ युज गर्ने, किन गर्ने भन्ने कुराहरू चाहिँ सबै त्यही गर्छौँ है। र यो थर्ड क्वेसन, स्ट्रङ बिम विक कलम ठिक हो कि विक बिम स्ट्रङ कलम ठिक हो त? विक बिम स्ट्रङ कलम होला सर। विक बिम स्ट्रङ कलम है, किन? किनभने इभेन्चुअली त्यो कलमको के अरे बिमको लोड पनि कलमले नै लिन्छ नि त। कलमले नै लिन्छ। कुनै पनि एउटा पार्टिकुलर फ्लोरमा बिम फेल भयो भने त्यो फ्लोर मात्रै हुन्छ, तर कलम फेल भयो भने चाहिँ होल स्ट्रक्चरै फेल हुन सक्ने भएकोले मेन रिजन चाहिँ यो है। कलम भनेको चाहिँ हाम्रो स्ट्रक्चरल मेम्बरमा पनि एकदम चाहिँ
मेन हामीले चाहिँ डक्टाइल डिजाइन गर्दाखेरि चाहिँ कलमलाई चाहिँ डक्टाइल डिजाइन गर्छौँ र बीमलाई पनि डक्टाइल डिजाइन गरे पनि लेस डक्टाइलमा गर्छौँ किनभने बीम फेल भयो भने कुनै एउटा पोर्सन फेल हुन सक्छ त्यो फेरि यो एक्ज्याक्ट चाहिँ होइन किनभने पहिलाको तपाईहरुले हेर्नुभयो भने अहिले पो 12 1 फिट बाइ 1 फिटको कलम मिनिमम भन्छ पहिला त 9 इन्ची बाइ 9 इन्चीकै कलम त्यस्तै बीम राख्ने पनि चलन थियो हैन ती घरहरु पनि कतिपय चाहिँ अहिले स्ट्यान्डिङमै छन् तर त्यो भनिरहँदाखेरि चाहिँ कलमले भनेको यो कसरी बुझ्नु पर्यो भने दुई तरिकाबाट हुन्छ है जस्तो हाम्रो टाउको माथि चाहिँ कुनै एकदम एक्सट्रिमली हाई लोड लगाइदियो भने हामीले त्यो थेक्न सक्नुपर्छ यदि हामी नै फेल भयो भने त्यो माथिको बीम चाहिँ अटोमेटिक फेल हुन्छ भनेको हाम्रो माथि राखेको पोर्सनहरु जुन छ त्यो सबै अटोमेटिकली चाहिँ झर्छ त्यही भएर चाहिँ विक कलम स्ट्रङ बीम भन्दा पनि स्ट्रङ कलम विक बीम चाहिँ बेटर हो है यो कुराहरु हामी डिजाइनमा पनि गरौँला है सर एकचोटि फेरि भन्दैन त ल है यहाँ 3-4 जना वेटिङ रुममा हुनुहुँदो रहेछ जस्तो विक फेल भयो भने चाहिँ कुनै एउटा जनरल पोर्सनमा मात्रै फेल भयो भने विक बीम चाहिँ त्यो पोर्सन मात्रै चाहिँ इफेक्ट हुन्छ भने कलम कुनै एउटा पोर्सनको कलम गयो भने चाहिँ त्यसले होल बिल्डिङलाई नै कोल्याप्स गरिदिन्छ त्यही भएर एउटा मेन रिजन चाहिँ यही नै हो हाम्रो विक बीम स्ट्रङ कलम बनाउनुको बीम जहिले पनि कलमको आउटसाइडमा हुनुपर्छ यो ट्रु छ और वालले लोड लिन्छ कि लिँदैन हजुर वालले के लोड लिन्छ कि लिँदैन अब यो वालको लोडको कुरा यो पछिको क्वेशनमा गरौँला है हामी ठ्याक्कै त्यही क्वेशन नै छ यो फल्स होला सर है बीम इज अलवेज प्लेस्ड आउटसाइड द कलम यो चाहिँ ट्रु हो कि फल्स हो होला फल्स हुनु पर्ने रिजन पनि दिउ मेरो विचारमा चाहिँ यो हामी के भन्छ बीम कास्ट यो बीम र कलम उयो गर्दाखेरि बीमको डन्डीलाई चाहिँ भित्र पार्छौं जस्तो लाग्यो त्यसको मेन रिजन चाहिँ के होला सर यो आउटसाइडको मिनिङ एक्ज्याक्टली बुझिएन सर कस्तो आउटसाइड भन्नु खोज्नु भएको भनेको त्यसको रडहरु चाहिँ आउटसाइडबाट जाने के बीमको रड चाहिँ कलमको आउटसाइडबाट जाने ए जहिले सेन्टरबाट गर्छौं सर हामी सेन्ट्रिसिटी मिनिमाइज गर्न है एंकर कलिङमा बीम चाहिँ एंकर हुनुपर्छ बीमको रिइन्फोर्समेन्ट चाहिँ अनि बाइ अब यो के हो अब यसको एक्जाम्पल लिगौं है जस्तो तपाईहरुले झोला बोक्दाखेरि एउटा चाहिँ काँधमै बोक्नु भयो है एक साइड चाहिँ अर्को चाहिँ साइड चाहिँ हाततिर बोक्दिनु भयो भने के हुन्छ त्यो हाततिरको पोर्सनको बाट आउने लोड चाहिँ तपाईले चाहिँ फिल गर्नुहुन्छ मैले एक्जाम्पल मात्र दिन खोजे है रियल एक्जाम्पलमा चाहिँ सकिन्छ त्यो के भन्नुभयो सर बुझिएन जस्तो एउटा तपाईहरुले झोलाको दुई साइड बोक्दाखेरि चाहिँ एउटा चाहिँ ठ्याक्कै यो पोर्सनमै बोक्नु भयो अर्को चाहिँ ह्यान्डतिर बोक्नु भयो भने चाहिँ अब चाहिँ त्यो जुन झोलाको लोड हुन्छ चाहिँ त्यो तपाईहरुले एक साइडको त फिल गर्नुहुन्छ तर अर्को साइडको फिल हुन्छ तपाईहरुलाई हुँदैन सर फिल हुँदैन होला अर्को साइडको कम होला सर काँधमा भन्दा अब तपाईहरु कता ढल्किनुहुन्छ त त्यो गर्दा काँधतिर ढल्किन्छौं यहाँ बोकेको त हामीले सजिलै बोक्न सक्छौं ह्यान्डतिर बोकेकोले हामीलाई यसरी पार्दिन्छ पार्दैन पार्छ सर यो भनेको पनि खासमा के हो भने हाम्रो जनरली कन्सेप्टमा के छ लोड ट्रान्सफर भनेको स्ल्याबबाट बीमबाट कलम हुन्छ र बीमले चाहिँ यदि बीम आउटसाइड द कलम छ भने त्यो बेलाको कलमले चाहिँ त्यो लोड चाहिँ फिल गर्न सक्दैन त्यो कलममा एक्ज्याक्टली चाहिँ त्यो बीमले चाहिँ लोड ट्रान्सफर गर्न सक्दैन त्यही भएर जहिले पनि हाम्रो बीम चाहिँ इनसाइड द कलम हुनुपर्छ बीमको रडहरु चाहिँ जहिले पनि इनसाइड द कलम हुनुपर्छ
पहिला हामीले 9-12 को बिमहरू बनाउँदा के अरे कलम बनाउँदाखेरि चाहिँ 9-9 को बिम हुन्थ्यो। त्यो केसमा के हुन्थ्यो भने एक साइडमा चाहिँ त्यो रडहरू चाहिँ भित्रै हुन्थ्यो र अर्को साइडमा चाहिँ बाहिरबाट हुन्थ्यो। त्यो भनेको ठ्याक्कै अघि मैले जुन झोलाको एक्जाम्पल दिएँ त्यही नै हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ फुल लोड चाहिँ जुन बिममा आउँथ्यो त्यो त्यसले सजिलै गरी चाहिँ कलममा चाहिँ ट्रान्सफर गर्न सक्थेन। त्यसले गर्दा हाम्रो चाहिँ डिजाइन गरे अनुसारको र अर्थक्वेक आउँदाखेरि चाहिँ त्यसले फरक चाहिँ बिहेभियर देखाउँछ है। त्यही भएर अहिले चाहिँ यो उसपछि अर्थक्वेक पछि 12x12 को कलम चाहिँ कम्पलसरी छ। यो चाहिँ मिनिमम छ। त्यो म्यान्डेटरी रुल अफ थम्ब 2005 हेर्नुभयो भने त्यसमा छ। त्यो कुराहरू पनि हामी गर्छौँ। सर एकजनाले प्रश्न सोध्नुभयो कस्तो रिबार भित्र बाहिर भन्नाले भन्नुभएको छ, फेरि बुझाइदिनुहोस् त। रिबार भित्र बाहिर भनेको जस्तो हाम्रो कलममा पनि कर्नर बार र मिड बार हुन्छ र बिममा पनि दुई साइड बार हुन्छ। त्यो दुई साइडको बार चाहिँ कलमबाट छिर्नु पर्यो। त्यो छिर्दाखेरि चाहिँ बार चाहिँ कलमको त्यो कर्नर बार भन्दा चाहिँ बिमको बार चाहिँ बाहिर पर्नु भनेको चाहिँ त्यो भन्न खोजेको मैले अहिले खासमा। बिम चाहिँ त्यो गर्दाखेरि के हुन्छ, बिमको बार चाहिँ कलमभन्दा बाहिर पर्ने बित्तिकै त्यहाँनिर सर्टेन कभर दिएर हामी त्यसलाई कास्ट गर्छौँ। त्यो भनेको कलमभन्दा पुरै बाहिर आइदिन्छ क्या। फेरि डिजाइन गरेको छ कहिलेकाहीँ डिजाइनमा चाहिँ त्यो हामीले कन्सिडर गर्छौँ, तर जेनरली चाहिँ हामीले त्यो चाहिँ युज चाहिँ गर्दैनौँ है। जहिले पनि कलम र बिम भनेको चाहिँ टाइटली अट्याच हुनुपर्छ र बिम चाहिँ जहिले पनि इन्टर्नलबाटै चाहिँ जानुपर्छ। त्यो कुराहरू हामी पछि पनि हेरौँला है। बुझ्यो? कसले सोध्नु भएको थियो क्वेसन? रडको कुरा गरेको है मैले, भित्र र बाहिर। जब हाम्रो कलमको रड भन्दा चाहिँ बिमको रड बाहिर जाने बित्तिकै चाहिँ त्यो बिम कास्ट हुँदाखेरि बिम नै कलमभन्दा बाहिर जान्छ। त्यो गर्नु चाहिँ हुँदैन। यो अर्को क्वेसनको एन्सर दिउँ त। आरसीसी बिल्डिङमा सबभन्दा विक पार्ट के होला? मैले यहाँ आरसीसी बिल्डिङको मात्रै कुरा गरिरहेको छु है। हामीले आरसीसी बिल्डिङ डिजाइन गर्ने हो, त्यही भएर चाहिँ यहाँनिर चाहिँ थोरै क्वेसनहरू चाहिँ आरसीसी बिल्डिङको मात्रै राखेको छु। क्लियर सर। के होला सबभन्दा विक पार्ट आरसीसी बिल्डिङको? स्टेयर सर। स्टेयरकेस? हजुर। स्टेयरकेस स्ट्रक्चरल मेम्बर हो कि नन स्ट्रक्चरल मेम्बर हो? आई थिंक जोइन्ट हुनुपर्छ सर है। एकदम जोइन्ट भनेको कलम र बिमको चाहिँ जोइन्ट चाहिँ एकदम चाहिँ विक पार्ट हो। त्यही भएर चाहिँ हामीले कलम र तपाईहरुले कास्ट गर्दाखेरि हेर्नुभयो भने कलम र बिमको जोइन्टमा त्यो टाइजहरू छिराउँदाखेरि चाहिँ 2-3टा टाइजहरू चाहिँ एक्स्ट्रा छिराएको हुन्छ र त्यहाँनिरको स्पेसिङहरू टाइजको स्पेसिङहरू हेर्नुभयो भने त्यो पनि एकदम अरु ठाउँमा चाहिँ 150 छ भने त्यहाँनिर चाहिँ 100 mm मा राखिरहेको हुन्छ। ख्याल गर्नुभएको छ? र अर्को जुन स्टेयरकेसको कुरा आयो, स्टेयरकेसलाई चाहिँ हामीले जेनरली स्ट्रक्चरल मेम्बर मान्दैनौँ। त्यो नन स्ट्रक्चरल मेम्बर हो। अर्थक्वेक आउँदा चाहिँ स्टेयरकेस चाहिँ एकदम हाइली रिस्कमा चाहिँ हुन्छ। त्यो कुराहरू पनि हामी गर्छौँ। स्टेयरकेस हाई रिस्कमा हुन्छ। त्यसपछि अर्थक्वेक आउँदा चाहिँ हामी कहाँ बस्नुपर्छ थाहा छ? कुन चाहिँ पार्टमा चाहिँ हामी बस्नुपर्छ? चौकसको मुनि सर। ढोकाको मुनि। ढोकाको चौकसको मुनि है। त्यसलाई चाहिँ अलिकता सेफ मान्छ है। ढोकाको चौकसलाई चाहिँ अलिकता सेफ मान्छ। सकिन्छ भने त भाग्नै ठिक हो, तर अब काठमाडौँको केसमा एकदम क्राउड एरिया छ, कुन बिल्डिङ चाहिँ विक छ कुन चाहिँ स्ट्रङ छ भन्ने हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ अर्थक्वेक आउँदामा चाहिँ हामी भाग्नु चाहिँ हुँदैन। सकेसम्म त्यही बिल्डिङ भित्रकै कुन चाहिँ पार्ट चाहिँ सेफ छ त्यो पार्टमा एकछिन बस्ने, त्यसपछि अर्थक्वेक रोकिसकेपछि अनि त्यसपछि सेफ ठाउँमा जाने बाहिर निस्केर।
है। सर यो त्यो ढोका चौकसको मुनि बस्ने भनेर फेरि बसिराख्नु पनि हुँदैन। स्टेयरकेसमा हुनुहुन्छ भने जेनरली अडिनु पर्छ भन्छ त्यहाँनिर। स्टेयरकेस अब म 2015 को अर्थक्वेकमा म आफै पनि स्टेयरकेसमा थिएँ र म बसेको बिल्डिङ नै लगभग 7.5 तल्ला थियो। धन्न त्यो बिल्डिङ चाहिँ स्ट्रङ्गै भन्नुपर्छ र म एकदम विक पार्टमै थिएँ। स्टेयरकेसमै भएको भएर एकदम बढी फिल गरेको थिएँ मैले चाहिँ। तपाईहरु स्टेयरकेसमा हुनुहुन्छ भने एकदम बढी फिल हुन्छ किनभने त्यहाँनिर बिल्डिङको वालसँग हुन्छ। दुई थरीका आउँछ हैन? हजुर के भन्नुभयो फेरि? भर्टिकल र तरिका आउँछ। हजुर हजुर अलिकति क्लियर भएन क्वेसन, फेरि एकचोटि भन्दिनु न। उहाँले चाहिँ हरिजन्टल र भर्टिकल हुन्छ अर्थक्वेक भनेर भन्दै हुनुहुन्छ सर, प्याटर्न चाहिँ लोडको प्याटर्न। ए जेनरली चाहिँ हाम्रो होरिजन्टलै हो, भर्टिकल चाहिँ एकदम रेयर केसहरू मात्रै हो। हामीले फिल गर्दा चाहिँ कहिलेकाहीँ अहिले पनि के भइरहेको हुन्छ भने एकजनाले गिभ मी रेकर्ड पर्मिसन टु मी भनेर। हैन यो रेकर्ड भइरहेछ हामी चाहिँ उसमा च्यानलमा हालिदिन्छौँ, त्यहीँबाट हेर्नु होला है। अब 1-2 घण्टापछि म अपलोड गरिदिन्छु, त्यतैबाट हेर्नु होला। हामीले फिल यो फेरि 10 मिनट मात्रै बाँकी छ है हाम्रो। हजुरको अब हामी 10 मिनटमा सकाउँदा नै ठिक होला सर। ए हुन्छ सर, हुन्छ है। आज इन्ट्रोडक्सन पार्ट हो, त्यसपछि चाहिँ बरु इट्याप्सको लागि फेरि जोइन गरौँ न। भर्टिकल र होरिजेन्टलको केसमा चाहिँ म्याक्सिमम अर्थक्वेक चाहिँ होरिजेन्टलमै आउँछ भन्ने एजुम्सन छ अहिलेसम्म। त्यस्तो भर्टिकल र हाई रिस्क चाहिँ फेरि भर्टिकल आउँदाखेरि हो। हामीले फिल गर्दाखेरि कहिलेकाहीँ उफार्यो भन्छौँ, त्यो भन्दैमा चाहिँ त्यो अर्थक्वेक चाहिँ भर्टिकल चाहिँ हुँदैन। कहिलेकाहीँ हामीले फिल गर्दा यदि म त अब यो कीर्तिपुर आसपासमा छु त यहाँनिर तपाईँहरूले धेरै जस्तो चाहिँ फिल चाहिँ त्यस्तै नै हुन्छ। सर त्यो स्टेयर केसमा चाहिँ धेरै फिल हुन्छ, कारण के होला भन्दै हुन्थ्यो नि, त्यसको बारेमा क्लियर गरिदिनु न। यो स्टेयर केसलाई चाहिँ हामी के हुन्छ भने जेनरली चाहिँ त्यो वालसँग पनि राम्ररी कनेक्ट गरेको हुँदैनौँ है। किनभने त्यहाँ के अरे कोलमसँग चाहिँ हामी जेनरली कनेक्ट गरेको हुँदैनौँ, वालसँग चाहिँ कनेक्ट हुन्छ त्यो स्टेयर केस। र वालले चाहिँ वालको स्टिफनेस र कोलमको स्टिफनेस चाहिँ फरक पर्नाले चाहिँ वालमा आउने जुन त्यो अर्थक्वेकको चाहिँ रेस्पोन्स हुन्छ त्यसले गर्दा चाहिँ स्टेयर केस चाहिँ अलिक बढी चाहिँ तपाईँहरूले फिल चाहिँ बढी गर्नुहुन्छ। र सबै स्टेयर केसमा चाहिँ हुँदैन, तर भल्नेबल चाहिँ त्यो हो किन त्यो वालसँग मात्रै कनेक्टेड हुन्छ। हामीले डिजाइन गर्दाखेरि चाहिँ कोलमहरू डिजाइन गरेर हुन्छौँ र वालसँग त्यो डिजाइन के अरे कनेक्टेड वाल कहिलेकाहीँ हाम्रो वाल पनि सिधै चाहिँ बिमसँग कनेक्टेड हुँदैन। यदि तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो जेनरल प्र्याक्टिस के छ भने पहिला कलम र बिम चाहिँ कास्ट गर्ने, त्यसपछि वाल लगाउने हुन्छ। ख्याल गर्नुभयो? हजुर सर। हाम्रो जेनरल प्र्याक्टिस के छ भने कलम र बिमलाई चाहिँ सुरुमा बनाउने, कास्ट गर्ने, त्यसपछि चाहिँ वाल लगाउने। हजुर हो। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने वाल चाहिँ एउटा चाहिँ क्यान्टिलिभर जस्तो बिहेभमा हुन्छ नि त। तल चाहिँ फिक्स जस्तो भयो, माथि चाहिँ कलमको त्यो जहाँनिर चाहिँ उसले चाहिँ जोइन्ट हुनु पर्थ्यो त्यहाँनिर त ऊ पर्फेक्टली जोइन्ट हुन पाउँदैन। करेक्टली जोइन्ट हुन नपाएपछि एउटा स्ट्यान्डिङ क्यान्टिलिभर जस्तो हुन्छ र त्यसले क्यान्टिलिभर जस्तो बिहेभ गर्दाखेरि चाहिँ त्यो प्रब्लम आउन सक्छ अलिअलि। कुनै केसमा कस्तो हुन्छ भने त्यो जुन बिम छ नि बारहरू पनि जोइन भएको हुन्छ, त्यस्तो बेला चाहिँ के त्यो जुन ट्रान्सफर हुन्छ कोलममा? त्यही नै हो, त्यो कुरा पनि आउँछ है। अहिले चाहिँ खासमा के छ भने अहिले पछिल्लो प्र्याक्टिसमा चाहिँ हामीले कलममा चाहिँ डाइरेक्टली चाहिँ स्टेयर केस चाहिँ जोइन्ट चाहिँ गर्दैनौँ। किनभने तपाईँहरूले सर्ट कलम इफेक्ट भन्ने पढ्नु भएको छ होला। हाम्रो एउटा कलमलाई चाहिँ यदि ब्रेक गरिदिने हो भने बिचबाट त्यसको लेन्थ के हुन्छ, डिक्रिज हुन्छ। र कलमको स्टिफनेसको फर्मुला थाहा छ तपाईँहरूलाई? EI/L³ है। त्यसको
फर्मुला त त्यही नै हो, EL/L क्युब। EI/L क्युब भनेको लेन्थ जति घट्छ त्यसको स्टिफनेस त्यति नै बढ्छ र स्टिफनेस बढ्नु भनेको त्यसले चाहिँ बडी फोर्स एट्र्याक्ट गर्नु हो है। मैले अघि तपाईँलाई जुन भनेको छु स्टेयरकेस मोडल गर्दा र मोडल नगर्दा चाहिँ के फरक आउँछ यो कुरा चाहिँ तपाईँहरूले त्यतिखेर पनि बुझ्नुहुन्छ। जब हामीले स्टेयरकेस मोडल गरेर यदि कलममा चाहिँ बिम थ्रु लोड पठाउने हो भने त्यो केसमा चाहिँ त्यहाँनिरको सेयर फोर्स डायग्राममा चाहिँ एकदम हाई चाहिँ सेयर फोर्स आउँछ। त्यो भनेको त्यसले फोर्स बढी एट्र्याक्ट गरेको र त्यो हाई सेयर फोर्सले गर्दा चाहिँ हामीले त्यहाँनिर चाहिँ सर्ट कलम इफेक्ट छ है भनेर चाहिँ फेरि चाहिँ रिचेक गर्नुपर्ने हुन्छ। किनभने अरू कलमहरूमा चाहिँ 30-40 मा आइरहेको हुन्छ सेयर फोर्स, त्यो कलममा जाने बित्तिकै चाहिँ 150-160 मा आइदिन्छ। यहाँनिर चाहिँ हामीले स्टेयरकेस चाहिँ मोडलिङै गर्छौँ। स्टेयरकेस मोडलिङ गर्दा चाहिँ के हुन्छ र लोड मात्रै राख्दाखेरि चाहिँ के हुन्छ त्यो पनि हेरौँला। अनि स्टेयरकेसमा हामीले ल्यान्डिङ बिम दिँदा चाहिँ के हुन्छ सर? हजुर, स्टेयरकेसमा हामीले ल्यान्डिङ बिम राख्यौँ भने हजुर, अनि तपाईँले जुन त्यो स्टेयरकेसको बारेमा कुराहरू भन्नुभयो नि, हाम्रो डाइरेक्ट वालमा कनेक्ट हुन्छ भन्नुभएको छ नि, अनि त्यसो नगरेर हामीले ल्यान्डिङ बिम पनि प्रोभाइड गर्यो भने त्यो त जस्ट हाम्रो स्ट्रक्चरल मेम्बर हुन नै जान्छ नि। स्ट्रक्चरल मेम्बर हुन्छ, तर त्यहाँनिर चाहिँ हामीले त्यो ल्यान्डिङ बिमलाई चाहिँ मेन बिम चाहिँ भन्दैनौँ, सेकेन्डरी बिम नै भन्छौँ। हजुर सर, होइन, सेकेन्डरी बिमले जस्ट लोड ट्रान्सफर मात्रै गरिदिन्छ क्या। हजुर, मोमेन्ट लिँदैन है, मोमेन्टमा लिँदैन, जस्ट लोड ट्रान्सफर मात्रै गरिदिने भएर त्यहाँनिर चाहिँ हामीले सेकेन्डरी बिम मात्रै प्रोभाइड गर्छौँ। त्यसले भनेको लोड जस्ट ट्रान्सफर गरिदिन्छ, धेरै चाहिँ त्यो ठ्याक्कै इफेक्ट देखाउने गरी चाहिँ उस गर्दैन क्या। तै पनि हामीले त्यसलाई चाहिँ स्ट्रक्चरल चाहिँ भन्न मिलेन, स्टेयरकेसलाई ल्यान्डिङ बिम। सेकेन्डरी बिमलाई चाहिँ जेनरली हामीले स्ट्रक्चरल मेम्बर चाहिँ कुनै केसमा चाहिँ हामीले डिजाइन नै गर्नुपर्छ। हजुर, है, त्यसले चाहिँ जस्ट लोड मात्रै ट्रान्सफर गर्ने हो नि त सेकेन्डरी बिमले त। हजुर, त्यही भएर चाहिँ त्यसलाई स्ट्रक्चरल मेम्बर त भन्नु पर्यो, किनभने लोड ट्रान्सफर गर्ने भइसकेपछि स्ट्रक्चरल मेम्बर त हुन्छ। तर कलम र बिम जस्तो चाहिँ सर एउटा क्वेसन आएको छ, स्टेयरकेसले सर्ट कलम इफेक्ट गराउँछ भन्ने कुरा ठिक हो कि होइन, क्लियर गरिदिनुहोस् भन्नुभएको छ। म यहाँ हेर्दैछु है त्यो क्वेसन। ल्यान्डिङ बिम स्टेयरकेसले सर्ट कलम इफेक्ट गराउँछ भन्ने कुरा ठिक हो कि नै सर? यो कुरा त यो ठिक हो है। खासमा हामीले यदि कलममा चाहिँ त्यो कास्ट गर्दाखेरि चाहिँ कलममा चाहिँ कास्ट गरेका छौँ भने म तपाईँलाई एउटा फोटो देखाउँला पछि। अहिलेको जेनरली प्र्याक्टिस के छ भने सर्टेन ग्याप छोडेर मात्रै कनेक्ट गर्ने गर्छ क्या। त्यो मैले भने नि स्टेयरकेस यदि तपाईँले स्टेयरकेस मात्रै होइन कहिलेकाहीँ बिमै पनि तपाईँहरूले हेर्नुभयो भने त्यो जुन स्लोपी ल्यान्डहरू हुन्छ, स्लोप ल्यान्ड हाम्रो पहाडतिरको घरहरूमा के हुन्छ भने तलबाट 2टा पिलर उठाएर आइरहेको हुन्छ अनि माथिपट्टि आएपछि त्यही पिलर चाहिँ 4वटा भइदिन्छ। एउटा कोठा तल, माथिबाट चाहिँ 2टा कोठा, त्यस्तो देख्नु भएको छ भने त्यो केसमा पनि कहिलेकाहीँ सर्ट कलम इफेक्ट आउन सक्छ। त्यो किन आउँछ भन्ने कुरा पनि मैले भनिहालेँ। त्यो स्टेयरकेस कास्ट गर्नाले त्यो कलमको चाहिँ जुन यल लेन्थ छ भने अब L/2 भइदियो भनेको हाफ भइदियो र हाम्रो कलमको स्टिफनेस भनेको EI/L क्युब हो। त्यो L क्युब भनेको यल जति घट्यो स्टिफनेस त्यति नै बढ्छ र फोर्स भनेको हाम्रो के हो? फोर्स इक्वल टु K ल्याम्डा हो, स्टिफनेस टाइम डिफ्लेक्सन हो। त्यो स्टिफनेस जति जति बढ्छ त्यो कलमले चाहिँ त्यति फोर्स बढी एट्र्याक्ट गर्छ र त्यहाँनिर सर्ट कलम इफेक्ट आउँछ क्या। यो कुराहरू चाहिँ यसलाई चाहिँ मिटिगेसन कसरी गर्न सकिन्छ त्यो पनि हामी स्टेयरकेस डिजाइन गरिसकेपछि जब हाम्रो सर्ट कलम इफेक्ट आयो भने हामी जेनरली त्यसलाई कास्ट गर्दैनौँ, त्यहाँनिर अर्कै तरिकाबाट बनाउँछ हामीले चाहिँ। यदि आइहाल्यो भने त्यहाँनिर चाहिँ कसरी चाहिँ त्यसलाई मिटिगेट गर्न सकिन्छ भनेर अब उसमा त हुँदैन। भोलिदेखि चाहिँ मैले नोटप्याड युज गर्छु है त फर्मुला लेख्नको लागि। अहिले चाहिँ तपाईँहरूले पढिसकेको भएर, किनभने हामीले यो स्टिफनेसको कुराहरू चाहिँ धेरै पढिसक्नु भएको छ तपाईँहरूले भनेर सिधै भनिरहेको छु मैले। स्टिफनेस चाहिँ इन्भर्सली प्रोपोर्सनल टु लेन्थ हुन्छ, त्यति मात्रै बुझ्यो भने पनि अहिले सर्ट कलम इफेक्ट बुझ्नलाई चाहिँ सजिलो हुन्छ। बुझ्यो है? अब यो डिफरेन्स बिट्विन लोड बेयरिङ एन्ड फ्रेम स्ट्रक्चर यो त तपाईँहरूलाई थाहा नै होला जस्तो लाग्छ मलाई, त्यही पनि एकजनाले भनिदिनु त।
वालहरूले लोडहरू लिन्छ भनेपछि बिल्डिङको लोड बेरिङ हुन्छ र कलम र बिम स्ल्याब कम्बिनेसनले लोड रेसिस्ट गर्छ भने चाहिँ फ्रेम स्ट्रक्चर हुन्छ। त्यही हो है। अघि एकजनाले सोध्नु भएको थियो वालले लोड लिन्छ कि लिँदैन भनेर। यदि लोड बेरिङ स्ट्रक्चर छ भने त्यो केसमा चाहिँ वालले लोड लिन्छ, यदि फ्रेम स्ट्रक्चर छ भने त्यो बेलामा चाहिँ वालले लोड चाहिँ लिँदैन। वालले लोड चाहिँ बिममा ट्रान्सफर गर्छ, वालको लोड चाहिँ बिममा हुन्छ र हामीले यहाँ मोडल गर्दाखेरि पनि वाल चाहिँ मोडल गर्दैनौँ, वालको लोडलाई चाहिँ बिममा ट्रान्सफर गर्छौँ र त्यो ट्रान्सफर भएको लोड चाहिँ कलम थ्रु फाउन्डेसनमा जान्छ। सर वालमा लोड लिएको राम्रो हो कि होइन? हजुर, वालमा लोड लिइरहेछ भने त्यो राम्रो हुन्छ कि हुँदैन? वालमा लोड कुन केसमा लिने त? लोड बेरिङको केसमा त वालले लोड लिनै पर्यो है। फ्रेम स्ट्रक्चरको केसमा त वालले कुन लोड लिन्छ र? कुनै पनि लोड लिँदैन। बिम कलम भएन भने चाहिँ वालले लिने हो। बिम कलम नभएको केसलाई हामीले अब त्यो बिम कलम यो लोड बेरिङ र फ्रेम स्ट्रक्चर भनेकै त्यही हो है। त लोड बेरिङ स्ट्रक्चर हाम्रो राम्रो हुन्छ कि हुँदैन सर? लोड बेरिङलाई पनि अर्थक्वेक रेजिस्टेन्स चाहिँ बनाउन सकिन्छ, तर त्यसमा चाहिँ हाइट लिमिट छ, स्टोरी लिमिट छ, त्यो कुराहरू पनि गरौँला। जस्तो ढुङ्गा र माटोको बनाउँदैछौँ भने 1 स्टोरी मात्रै बनाउन पाउँछ। टाइम सक्यो फेरि जोइन गर्ने हो। टाइम सक्यो एकचोटि फेरि जोइन गरौँ है। ए हुन्छ सर, हुन्छ। लोड बेरिङको केसमा चाहिँ सबै लोड चाहिँ वालले लिन्छ है।